त्यो दिन मैले कसैलाई सोधिनँ पनि, तर मैले त्यसरी नै प्रार्थना गरेँ प्रियहरू। त प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले कोही बेला एकदमै मात्रामा चाँडो मात्रामा दिनुहुन्छ, कोही बेला प्रार्थनाको उत्तर चाहिँ ढिलो मात्रामा हामी पाउँछौँ, तर प्रार्थनाको उत्तर हामीले पाउँछौँ। विशेष उपवास प्रार्थना चाहिँ म के भन्छु भने, तपाईँलाई थाहा छ AK-47, तपाईँलाई थाहा छ AK-47 सुन्नु भएको छ तपाईँहरूले सबैजनाले? सुनेको छ पास्टर भयो, तपाईले सुन्नु भएको छ AK-47। मैले पहिला आएर JVM भनेको छु। AK-47 मा चाहिँ 1 मिनट बराबरमा 60 वटा गोली निस्किन्छ। यो चाइनिज मेड हो, तर यिनीहरूले हतियार चाहिँ राम्रो बनाउँछ है। AK-47 बाट चाहिँ 1 मिनट बराबर 60 वटा गोली निस्किन्छ प्रियहरू, 60 वटा। अनि फास्टिङ प्रार्थनालाई चाहिँ मैले, फास्टिङ उपवास प्रार्थनालाई चाहिँ मैले AK-47 सँग तुलना गरेको छु। आज धेरैजना क्रिस्चियनहरूको अगुवाहरूको शक्तिशाली सेवकाई नभएको, धेरैजना हामी पास्टर्सको शक्तिशाली सेवकाई नभएको, हामी धेरैजना अगुवाहरूको शक्तिशाली सेवकाई नभएको, हामी एउटा भूत पनि कोही बेला धपाउन सक्दैनौँ। हामी कोही बेला एउटा सानो बिमारीलाई पनि प्रार्थना गरेर निको पार्न सक्दैनौँ। एउटा जाबो भूतलाई पनि हामी धेरैपल्ट खेद्न सक्दैनौँ। हामी कोही बेला हामी सक्दैनौँ धेरैपल्ट। किन भन्दाखेरि हाम्रोमा शक्ति छैन, हाम्रोमा सामर्थ्य छैन भूत खेद्ने। होला जोरनारी होला, ठुलो ठुलो पाखुरा होला, हाम्रोमा हामी एकदम तल छौँ होला, हाइटमा हाइट छौँ होला, हामी डाइटमा डाइट होला हाम्रो धेरैपल्ट, तर हामी भूतात्मा खेद्न सक्दैनौँ। धेरैपल्ट भूतहरू निस्किँदैन, धेरैपल्ट भूत, एउटा भूत पनि हामी डाँट्नु धेरैपल्ट सक्दैनौँ। किन भन्दाखेरि हाम्रोमा शक्ति सामर्थ्य धेरैपल्ट हुँदैन। किन छैन भन्दाखेरि धेरैपल्ट हाम्रोमा उपवास प्रार्थना बसेर प्रभु मलाई त्यो शक्ति दिनुहोस्, त्यो सामर्थ्य दिनुहोस्, त्यो मिराकल गर्ने, आश्चर्य कर्म गर्ने पावर दिनुहोस् भनेर उपवास प्रार्थना गरेर हामी धेरैपल्ट रुँदैनौँ। हामी इच्छा गर्नु अर्कै कुरा हो, तर प्रियहरू इच्छा एउटा जग्गामा छ, तर अर्को डिटर्मिनेसन, भक्ति चाहिन्छ प्रियहरू, भक्ति चाहिन्छ। एउटा मान्छेलाई एउटा भक्ति, एउटा डिभोटी लाइफ हुनुपर्छ प्रियहरू। यदि तपाईँहरू JBमा यो वर्ष हरिराईको समयमा तपाईँहरूले होस् हामी घरमै बसेर टाइम पास गर्छौँ, हामी घरमै बसेर सुतेर बिताउँछौँ, तपाईँ सक्नुहुन्थ्यो। एउटा न्यू पनि छ, लकडाउनको समय हो, न्यू पनि छ, कोरोना भाइरसको टाइम हो। होस् हामी 3 दिन बरु यसो यता घुमेर घरमै बसेर मिठो मिठो पकाउँदै हामी बसेर खाउँ, सक्नुहुन्थ्यो तपाईँ। तर तपाईँहरूको भक्तिको कारणले गर्दाखेरि, तपाईँहरूको पास्टर बुवाहरू, तपाईँहरू सबैजनाको भक्तिको कारणले गर्दा होइन, हामी 1-2वटा भए पनि वचन हामी प्रभुको दासबाट सिकौँ, केही न केही सिकौँ भने यो तपाईँको भक्तिको कारणले गर्दाखेरि चाहिँ यो सम्मेलन भइराखेको छ प्रिय। त्यसरी नै उपवास प्रार्थना पनि भक्ति चाहिन्छ, उपवास प्रार्थना पनि डिटर्मिनेसन प्रेयर चाहिन्छ। मलाई यो वरदान चाहिन्छ, मलाई यो गिफ्ट चाहिन्छ, मलाई यो शक्ति चाहिन्छ, मैले प्रार्थना गर्नुसाथ भूतात्माबाट निस्किनु पर्छ भनेर तपाईँले भन्नुहुन्छ भने त्यो अर्कै कुरा हो। तर जब भन्नुहुन्छ तपाईँले के स्टार्ट गर्नुपर्ने हुन्छ भने उपवास प्रार्थना सुरुवात गर्नुपर्ने हुन्छ। तपाईँले फास्टिङ प्रार्थना सुरुवात गर्नुपर्ने हुन्छ। तपाईँले जब उपवास प्रार्थना तपाईँले सुरुवात गर्नुहुन्छ पक्का पनि तपाईँको जीवनमा मिराकल, वन्डरिङ अनि साइनहरू हुन्छ, अद्भुत कुरा तपाईँको जीवनमा पक्का पनि हुन्छ। र म तपाईँलाई प्रेरणा दिन चाहन्छु। यो साधारण विषय भए तापनि मैले तपाईँलाई प्र्याक्टिकली कुराहरू मैले तपाईँलाई बताइराखेको छु। हाम्रो सिलगढीको मण्डलीमा, मेरो आफ्नो यहाँको मण्डली होइन, हाम्रो ब्रान्च चर्चमा आजभन्दा 10-12 वर्ष अगाडि एउटा दिदीलाई उहाँको 5वटा औँला, खुट्टाको 5वटा औँला, प्राय 5वटा औँला हुन्छ, अचानक एउटा दिदीको 5वटा औँलामा कान्छी औँलाको साइडमा एउटा औँला निस्क्यो, 6वटा भयो अचानक त्यो दिदीको त औँला है। अनि दिदी अतालिनु भयो, 6वटा। अब मान्छेलाई कस्तो हुन्छ, 5वटा औँलामा अर्को औँला आउँदाखेरि 6वटा औँला त कस्तो नराम्रो भयो, अननेचुरल भयो नि। दिदी अतालिनु भयो, विभिन्न डक्टरकोमा जानुभयो, विभिन्न औषधि लाउनु भयो, कुन डक्टरले काट्ने प्रयास गर्नुभयो, के गर्नुभयो, घाउहरू बनाएर कोटाएर एकदमै दिदी साह्रो हुनुभयो, अतालिनु भयो। त्यो दिदी हप्तामा 3 दिन जस्तो फास्टिङ पनि बस्थ्यो है। अनि धेरै अतालिनु भयो। यसो दिदीको खुट्टामा हेरेको अर्को औँला आएको छ, 6वटा औँला छ। अनि दिदीले कैयौँ डक्टर देखाउनु भयो, मेडिसिन लगाउनु ठिक भएन। अनि एक दिन म पुगेँ, म त्यति बेला धेरै प्रार्थना गर्थेँ। अनि भाइ प्रार्थना गरिदिनुहोस् न, के गर्नुपर्ने, मेरो त यो केही गर्दा पनि हुँदैन भाइ, केही गर्दा हुँदैन, डक्टरले पनि निको पार्न सकेन, दबाईले पनि निको पार्न सकेन।
अनि मलाई प्रार्थना गर्न लाउनु भयो। म पुगेको थिएँ भिजिट गर्दै, अनि मैले प्रार्थना गर्दै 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 प्रभुले भन्नुभयो मलाई, यो छोरीले 7 दिन फास्टिङ बसोस्, यो छोरीले 7 दिन फास्टिङ बसोस् र मसँग एकदमै नजिकमा आएर प्रार्थना गरोस्। 7 दिन जस्तो फास्टिङ सकिन्छ, यो छोरीको औँला आफै हराउँछ भन्नुभयो मलाई है। अब यो अचम्मको कुरा हो। अनि म दिदीलाई पनि, दिदी प्रभुले भन्नुभयो 7 दिन फास्टिङ बस्नुले तपाईँले इमान्दारीपूर्वक बस्नु भन्नुभएको छ प्रभुले तपाईँलाई। 7 दिन जस्तो तपाईँले फास्टिङ सक्नुहुन्छ, तपाईँको औँला आफै हराउँछ। न अपरेसन गर्नुपर्छ, न काट्नुपर्छ, न केही गर्नुपर्छ। प्रेयर यो अचम्म लाग्छ। हाम्रो परमेश्वरको आवाज, हाम्रो परमेश्वरको चङ्गाई, हाम्रो परमेश्वरको प्रेयरहरू, वचनहरू कति मिठो छ। उहाँको आश्चर्य कर्म गराए। दिदीले मान्नुभयो अनि 7 दिन उहाँले एकदमै इमान्दारीपूर्वक उपवास प्रार्थना बस्नुभयो। जस्तो 7 दिन उपवास प्रार्थना प्रेयर सक्नुभयो है, जस्तो उपवास प्रार्थना बसेको 7 दिन सकेर 8 दिनमा होइन प्रेयर, उपवास प्रार्थना सकेकै बेलुका उपवास प्रार्थना सकेकै बेलुका उहाँको औँला हरायो प्रेयर है। हालेलुया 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 हालेलुया। उपवास प्रार्थना बसेको 7 दिनको बेलुका नै 6वटा औँलामा एउटा औँला चाहिँ हरायो, प्रेयरहरू हरायो, कता गयो। अनि हाम्रो परमेश्वर त अद्भुत परमेश्वर, सोचेर सोच्नै नसक्ने परमेश्वर, यो अचम्मको परमेश्वर प्रेयर हामीले पाएको छौँ। ल त्यो दिदीको औँला अचम्म तरिकाले आएको थियो, अचम्म तरिकाले निस्केको थियो। 7 दिन उपवास प्रार्थना बस्नु प्रभुले भन्नुभएछ, 7 दिन फास्टिङ बस्नुभयो, औँला हरायो प्रेयर। हालेलुया। त्यो प्रेयरहरू म तपाईँलाई प्रेरणा दिन चाहन्छु। तपाईँ कहीँबाट सुन्दै हुनुहुन्छ, यो डिप टिचिङ पनि होइन, यो गहिरो टिचिङ होइन, व्यावहारिक कुराहरू म तपाईँलाई भन्दैछु। तपाईँहरूको कतिजनाको मैले भने नोकरी, कतिजनाको घरद्वार छैन, कतिजना मान्छेहरू मत्थु होला, कतिजनालाई जाडा सिकाएर सताउँछ होला, कोहीलाई सासूले सताउँछ होला, कोहीलाई ससुराले सताउँछ होला, कोहीलाई बुढोले सताउँछ होला, कोहीलाई बुढीले सताउँछ होला, कोहीलाई तपाईँको फ्यामिली कतिले सताउँछ होला, गाउँमा कतिले सताउँछ होला। सुन्नुहोस् है प्रेयर, तपाईँको उपवास प्रार्थनाले गाउँ बत्तिनेवाला छ, तपाईँको उपवास प्रार्थनाले तपाईँको घर बत्तिनेवाला छ, तपाईँको फास्टिङ प्रेयरले तपाईँको लाइफ बत्तिनेवाला छ, तपाईँको उपवास प्रार्थनाले तपाईँको सबै रोग कष्टहरू प्रेयर निको भएर जानेछ। अनि तपाईँको उपवास प्रार्थनाले तपाईँको जीवनमा कयौँ छुटकाराहरू भएको छैन होला, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। हालेलुया हालेलुया। ल तपाईँ त प्रार्थना गर्ने व्यक्ति हो, पक्का पनि 13-14 उपवास प्रार्थनामै हुनुहुन्छ। म तपाईँलाई प्रेरणा दिइराखेको छु है। ल र अब मैले तपाईँलाई धेरै गवाईहरू मैले बाँड्दै लगेँ। हाम्रो सिलगढी होइन, सिक्किममा एउटा दिदी हुनुहुन्छ। त्यो दिदीले चाहिँ 160 दिन उपवास प्रार्थना बस्नुभयो। कति दिन बस्नु भन्नुहोस् त? 160 दिन उपवास प्रार्थना बस्नु भएको छ। 160 दिन है, सुन्दै हुनुहुन्छ? 160 दिन उपवास प्रार्थना बस्नु। उहाँ अहिले पनि तगडा हुनुहुन्छ, अहिले पनि त्यतिकै स्पेसियली हुनुहुन्छ। उहाँ मलेसिया धेरैपल्ट आउनु भएको, जवारबारमा चाहिँ आउनु भएको छैन। भनेपछि मौका मिलेछ नि फ्युचरमा म पठाउँला, पास्टर बाबुसँग सल्लाह गर्नु भएर, या त म आफै लिएर आउँला। उहाँ एकजना लेडी पास्टर हुनुहुन्छ, 160 दिन उपवास प्रार्थना बस्नु भएको छ उहाँ। अनि अस्ति मलाई उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर जीवन भाइ अब म 210 दिन बस्दैछु, 210 दिन बसिसकेपछि चाहिँ 365 मैले हाँकेको छु भन्दै हुनुहुन्थ्यो प्रेयर। 365 दिन एक वर्ष 160 दिन बसिसक्नुभयो उहाँले। अब 210 दिन बस्नुहुन्छ उपवास प्रार्थना, त्यसको बादमा लास्टमा चाहिँ 365 नै बस्ने फास्टिङ। हालेलुया। यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ प्रेयर, यस्तो व्यक्तिहरू हुनुहुन्छ आज संसारमा। खै जहिले पनि त्यस्तै मोटो, जहिले पनि त्यस्तै प्रेयर प्रचलित व्यक्ति हुनुहुन्छ। अनि संसारको 10-12 देशमा म मिसनरी भएर गइसक्नु भएको छ। चाइनामा गएर ट्र्याक्सहरू बाँड्नुहुन्छ, बाइबलहरू बाँड्नु भएको छ, भियतनाममा गएर, थाइल्यान्डमा गएर, उहाँ प्राय मलेसिया त 7-8 पल्ट आइसक्नु भएको छ, जेबी मात्रै नआउनु भएको, सिङ्गापुर कयौँपल्ट आउनु भएको, फिलिपिन्स कयौँपल्ट जानु भएको, उता टर्कीहरू थुप्रै जग्गा जानुहुन्छ प्रेयर। उहाँ एउटा मिसनरी हुनुहुन्छ। त यहाँ तपाईँहरू सुन्दै गर्नुहुँदाखेरि को चाहिँ उपवास प्रार्थना त म अहिलेसम्म बसेकै छुइनँ, सक्दिनँ पो भनेर को भन्नुहुन्छ? कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न।
पास्टर देशले त तपाईँले उपवास प्रार्थना राखेरै छाड्नुहुन्छ। पास्टर देवमानले अहिले त झन् तपाईँहरू धेरैजना पास्टर्सहरू हुनुहुन्छ यहाँ र तपाईँ एउटा शक्तिशाली मण्डली हुनुहुन्छ। उपवास प्रार्थना जुन मण्डलीमा बसिन्छ, उपवास प्रार्थना जुन मण्डलीले गर्छ, उपवास प्रार्थना जुन परिवारमा हुन्छ, मेरो त्यो घरमा आत्मिक समृद्धि, आत्मिक प्रोस्पेरिटी, दान वरदान, शक्तिको कुराहरू हुन्छ। अनि उपवास प्रार्थना बस्ने घरमा हतपत्त शैतानले आक्रमण गर्न चाहन्छ, सक्दैन। चाहन्छ शैतानले उपवास प्रार्थना बस्ने घरमा आक्रमण गर्नु, तर सक्दैन प्रियहरू, पटक्कै सक्दैन। उपवास प्रार्थना बस्ने घरमा शैतानले आक्रमण गर्न चाहन्छ, तर सक्दैन प्रियहरू है। एउटा कुरा याद गर्नु, तपाईँ जसले उपवास प्रार्थना बस्नुहुन्छ तपाईँमाथि आक्रमण शैतानले गर्न चाहन्छ, तर त्यसले सक्दैन, त्यो फेल भएर जान्छ प्रियहरू। हालेलुया हालेलुया। ल त म अगाडि बढौँ। अब तपाईँको अगाडि अब के चाहिँ उपवास प्रार्थनामा मैले अब मेरोमा यो एउटा कपी नै छ, तपाईँले देखा मेरोमा यो उपवास प्रार्थनाको कपी नै छ। यो कपीबाट अब मैले धेरै कुरा पढाउन सकिनँ, कति लेख्नु पर्छ, तर भोलि पर्सि तपाईँलाई म यो कपी ल्याइदिनु सक्छु। अब उपवास प्रार्थना बसिसकेपछि चाहिँ प्रोमिस ब्लेसिङ, आशिष चाहिँ प्रतिज्ञाहरू परमेश्वरले गर्नु भएको छ। नम्बर कमा चाहिँ एन्सर प्रेयर्स, इनसाइट एन्ड रेस्टोरेसन, प्रार्थनाको उत्तर प्राप्त परमेश्वरले हामीलाई दिनै हुन्छ, उहाँले उत्साहित पार्नुहुनेछ। यशाया 58:9-12 जब तपाईँले पढ्नुहुन्छ, जसले उपवास प्रार्थना बस्नुहुन्छ परमेश्वरले ढिलो छिटो उत्तर दिएरै छाड्नुहुन्छ। उहाँले हामीलाई उत्साहित पार्नुहुन्छ, उहाँले हामीलाई रेस्टोर गर्नुहुन्छ प्रियहरू, हामीलाई रेस्टोर गर्नुहुन्छ, उहाँले हामीलाई बनाउनुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ प्रियहरू। उपवास प्रार्थना चाहिँ एउटा शक्तिशाली प्रेयर हो, एउटा ऊर्जा हो, एउटा हतियार हो प्रेयर। जसले गर्छ उसको जीवनमा परमेश्वरले प्रार्थनाको उत्तर दिएर नै छाड्नुहुन्छ प्रेयर। कसरी त्यो बहिनीको पेटभित्र, कसरी त्यो बहिनीको भित्र नानी बच्चादानी बस्ने जग्गामा चाहिँ एउटा ठुलो ट्युमर आएको थियो, अनि डक्टरले त्यो ट्युमर चाहिँ अहिले काटिहाल्नुपर्छ र आमा बाँच्छ, नानी चाहिँ तर हामीले फ्याँक्नु पर्ने हुन्छ। तर ट्युमर चाहिँ काटेन भने 9 महिनाको बादमा आमा पनि मर्नु सक्छ, नानी पनि मर्नु सक्छ भनेको थियो र म कहाँ आएको थिएँ प्रेयर। अनि मैले त्यति बेला केही जवाब दिएको थिइनँ, मैले पवित्र आत्मालाई सोधेको थिएँ। अनि पवित्र आत्माले मलाई यिनीहरू बुढाबुढीले 40 दिन उपवास प्रार्थना बस्छस् भनेपछि बुढाबुढीले 40 दिन उपवास प्रार्थना बस्दाखेरि चाहिँ अचम्म तरिकाले त्यो बहिनीको बच्चा पनि भयो, प्लस त्यो बहिनीको भित्र गर्भाशयबाट त्यो ट्युमर पनि हराएर गयो। हालेलुया। अनि अहिले त्यो छोरीको उमेर लगभग अब 19-20 वर्ष भएको छ प्रियहरू। अचम्म तरिकाले परमेश्वरले उपवास प्रार्थनाको बादमा प्रियहरू ट्युमरहरू हराएको कुरा म तपाईँलाई कतै राखेको छु भने कसरी एउटा बहिनीको औँला भएको थियो, त्यो औँला आफै प्रियहरू हराएर गयो। नम्बर खमा जोय, ग्ल्याडनेस एन्ड द चियरफुलनेस, जोय, ग्ल्याडनेस एन्ड चियरफुलनेस, रमाट, खुसी र आनन्द प्राप्त। जकरियाको 8:9-19 पदमा जब हामी हेर्छौँ है, जोय, ग्ल्याडनेस एन्ड चियरफुलनेस, कतिजनाले चाहिँ परमेश्वरले तपाईँलाई रमाट, खुसी र आनन्द दिनुहुन्छ। तपाईँलाई उपवास प्रार्थना बसिसकेपछि परमेश्वरले तपाईँलाई खुसी आनन्द दिनुहुन्छ, तपाईँलाई स्वर्गीय आनन्द दिनुहुन्छ, हेभेनली खुसी दिनुहुन्छ प्रेयहरू है। नम्बर गमा रिवार्डेड बाई गड फादर, परमेश्वरबाट इनाम प्राप्त। मत्ती 6:17-18 पदमा त्यहाँ लेखेको छ, उपवास प्रार्थना बस्ने मानिसलाई चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ, परमेश्वरले रिवार्ड दिनुहुन्छ भनेर भन्नुभएको छ प्रेयहरू। परमेश्वरबाट हामी रिवार्ड पाउँछौँ प्रेयहरू है, रिवार्डेड बाई गड फादर। नम्बर घमा स्पिरिचुअल पावर ओभर डिमन्स, जसले उपवास प्रार्थना बस्छ उनले कुनै पनि हालतले शैतानलाई पराजित गर्ने शक्ति पाउँछ। मत्ती 17:21 पदमा फेरि पनि म पढ्न चाहन्छु। तपाईँलाई मलाई थाहा छ यो मत्ती 17:21 पदमा हिजो पनि कोट गरेको थिएँ। मत्ती 17:21 पदमा भूत लागेको केटोको कथा छ यहाँ है, भूत लागेको केटोको कथा छ। म सबै भन्दिनँ, 21 मा यसरी 20 र 21 पढ्छु। 19 भन्छु, तब चेलाले यीशुका गुप्तमा आएर भने हामीले त्यसलाई किन निकाल्न सकेनौं, हामीले भूतलाई किन निकाल्न सकेनौं भन्दैछ चेलाले है। अनि प्रभुले भन्नुहुन्छ, उहाँले तिनीलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीलाई भन्दछु कि
तिमीहरू एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ। सरी है, म फेरि पढ्दैछु। ल, उहाँले तिनीहरूलाई भन्नुभयो, 20ले भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीलाई भन्दछु कि तिमीहरूका एउटा रायोको दाना जति विश्वास भएदेखि त्यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिन सक्दैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिन सक्दैन। तपाईले म पछि पछि भन्नुहोस् ल। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। धन्यवाद। प्रियहरू, विश्वासीहरू क्रिस्चियन भनेर कसरी चिन्ने भन्दाखेरि थुप्रै कारणहरूले हामी विश्वासीलाई चिनिन्छ है। क्रिस्चियनहरू कसरी चिनिन्छ भन्दाखेरि थुप्रै छ यसको डेफिनेसन है। ल, क्रिस्चियनहरूले जुवा तास खेल्दैन, क्रिस्चियनहरूले व्यभिचार गर्दैन, क्रिस्चियनहरूले तन्त्र मन्त्र गर्दैन, क्रिस्चियनहरू नराम्रो कुराहरू गर्दैन, क्रिस्चियनहरूले संसारिक गानाहरू सुन्दैन, क्रिस्चियनहरू तास जुवा खेल्दैन, क्रिस्चियनहरूलाई झगडा गर्दैन। ल, अब के भन्नु? क्रिस्चियनहरूले राम्रो ड्रेस लगाउँछ, क्रिस्चियनहरूले नन क्रिस्चियनसँग बिहा गर्दैन, क्रिस्चियनहरू मेलामा घुम्नु जाँदैन, क्रिस्चियनहरूले जाँडासी रम खाँदैन, बियर खाँदैन, क्रिस्चियनहरूले भाङ धतुरो खाँदैन, क्रिस्चियनहरूले खैनी बेडी खाँदैन, तास जुवा खेल्दैन। क्रिस्चियनहरूले थुप्रै कुराहरू गर्दैन, हामीलाई थाहा छ है। थुप्रै कुराहरू गर्दैन क्रिस्चियनहरूले है। नन क्रिस्चियनसँग बिहा गर्दैन, क्रिस्चियनहरूले अन्य जातिसँग बिहा गर्दैन, थुप्रो कुराहरू छ। व्यभिचार गर्दैन, हत्या लडाइँ झगडा गर्दैन। यो थुप्रो चिन्हहरू क्रिस्चियनको। तर क्रिस्चियनको एउटा शक्तिशाली चिन्ह चाहिँ के हो? क्रिस्चियनले चाहिँ भूत भगाउँछ। हालेलुया, हालेलुया। क्रिस्चियनको एउटा चिन्ह हो भूत भगाउँछ। संसारमा अरू कसैले भूत भगाउनु सक्दैन नि प्रिय। सुन्नुहोस् है, संसारमा कसैले पनि भूत भगाउनु सक्दैन। भूत चाहिँ क्रिस्चियनले भगाउनु सक्छ। हामीले जब पानीको बाप्टिजम लियौं त्यसको बादमा प्रभुले हामीलाई भूत भगाउँछ। मेरो मर्कुस 16:16-17 पदमा लेखेको छ, लुका 9:1 र मत्ती 10:तिर लेखेको छ है। तर यहाँ चाहिँ चेलाहरूले भूत धपाउनु सकेन। पुरा भूत निकाल्ने ट्राई गरे, भूत जानु सकेन। अनि सोध्छ चेलाहरू हत्तु भएर, प्रभु हामीले किन भूत निकाल्न सकेनौ भन्दाखेरि चाहिँ यो किसिमको भूत चाहिँ तिमीले प्रार्थना गरेर मात्र निस्किँदैन, तर तिमीले फास्टिङ बस्नुपर्छ अनि मात्र भूत निस्किन्छ। भूत निकाल्नु त सबलाई मन पर्छ नि। भूत निकाल्नु त सबलाई मन पर्छ। छुनु साथ भूत निस्किहालोस् भनेर धेरैले चाहन्छ, तर भूत त हतपत निस्किएर हतपत जाने होइन। भूत धपाउनु चाहिँ के हो? क्रिस्चियनहरूलाई मात्र परमेश्वरले अधिकार दिएको छ। लुका 9:1, मत्ती 10:1, मर्कुस 16:16-17, याकूब 4:7 भूत धपाउने शक्ति चाहिँ क्रिस्चियनहरूलाई परमेश्वरले दिनु भएको छ प्रियहरू। तर किन भूत निक्लिनु सक्दैन भन्दाखेरि चाहिँ उपवास प्रार्थना नभएको कारणले गर्दा, फास्टिङ नभएको कारणले गर्दाखेरि चाहिँ प्रियहरू भूत आत्मा निस्किन सक्दैन धेरै पल्ट। त्यस कारणले गर्दाखेरि यो साधारण कुरा मतलब भनिराखेको छु, स्पिरिचुअल पावर ओभर डिमन, शैतानलाई पराजित गर्ने शक्ति प्राप्त चाहिँ प्रियहरू परमेश्वरले चाहिँ तपाईँ र मलाई दिनु भएको छ। अनि प्रियहरू, तपाईँ र मेरो सेवकाईमा तपाईँ र मैले आत्मा जित्नको लागि चाहिँ अबको दिनहरूमा चाहिँ अब साधारण प्रचार गरेर, साधारण ट्र्याक्स बाँडेर प्रियहरू अब हामीले प्रचार गर्ने होइन। अब चाहिँ पक्का पनि यस्तो च्यालेन्जेस डेहरू आएको छ। अब यो कोभिड-19 को बादमा त झन् बेसी अब चुनौती आयो तपाईँ र मलाई। अब साधारण मानिसहरू प्रोमा आउनेवाला छैन प्रियहरू। अब धेरै क्रिस्चियनहरू अमेरिकामा मर्यो, धेरै क्रिस्चियनहरू युरोप कन्ट्रीमा मर्यो, धेरै क्रिस्चियनहरू चाहिँ बाहिर देशमा मर्यो। मान्छेले अब नेपालमा, इन्डियामा आरोप लाउन थालेको छ, खै त क्रिस्चियनहरू नै बेसी मर्यो भनेर हामीलाई
क्वेसन गरिराखेको छ प्रियहरू। अब हामीलाई प्रचार गर्नु धेरै गाह्रो पर्छ। अब हामीले बाइबल दिँदा र ट्याक्स मार्दाखेरि अब प्रभु मानिसहरू आउनेवाला छैन प्रियहरू, अब गाह्रो छ हामीलाई। तर एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँ अब शक्तिमा हिँड्नु पर्यो। तपाईँ र म अब शक्तिमा हिँड्नु पर्यो। मलेसियामा अब शक्तिमा हिँड्नु पर्यो, नेपालमा शक्तिमा हिँड्नु पर्यो, इन्डियामा अब हामी शक्तिमा हिँड्नु पर्यो। अब हामी शक्ति बोकेर हिँडेपछि टाउको दुखेको मान्छे आउँछ, ज्वरो लागेको मान्छे आउँछ, हुनसक्छ कोभिड-19 लागेको मान्छे आउला, HIV एड्स लागेको मान्छे आउला, विभिन्न रोग लागेको मान्छेहरू अब आउँदाखेरि चाहिँ डक्टरले निको पार्न सक्दैन, विभिन्न धामी जातिले निको पार्न सक्दैन। अनि फाइनली गएर उनीहरूले अब सुसाइड गर्नुभन्दा त बरु पास्टरलाई भेटौँ, सुसाइड गर्नुभन्दा बरु चर्च जाउँ भनेर अब उनीहरूले अब अन्तमा गएर हामीलाई नै खोज्छ। अब हामीलाई खोज्छ। साधारण बिमारीले अब चर्चलाई खोज्दैन प्रियहरू, अब गाह्रो बिमारीहरूले अब चर्चलाई खोज्छ, हामीलाई खोज्छ। क्यान्सर लागेकोले अब तपाईँलाई खोज्छ। अब पेटको बिमारी हुनेहरूले, थुप्रै घाउ खटिरा भएको मान्छेले अब चर्चलाई खोज्दाखेरि अब चर्चले चाहिँ जाति पार्नु सक्नुपर्छ, मण्डलीले जाति पार्नु सक्नुपर्छ। अब तपाईँ र मैले जाति पार्नु सक्नुपर्छ। अब हामी जाति पार्नु त चाहन्छौँ नि, हाम्रोमा शक्ति छैन भने के गर्ने त अब? ल हाम्रोमा शक्ति छैन भने हामी के गर्ने त? ल अब ल जवारबारमा ल अब क्यान्सर लागेको 4-5 जना मान्छे क्यालभरी सिटी चर्चमा ल अब क्यान्सर लागेको मान्छे आउँदैछ अरे। अब ल चाँडै खबर आएर तपाईँले भन्नुहुन्छ हामी प्रार्थना गर्नको लागि तयारी छौँ। तर प्रियहरू, तपाईँकोमा शक्ति छैन भने, मेरोमा शक्ति छैन भने प्रियहरू, हामीले प्रार्थना गर्दा निको भएन भने के होला? लज्जित अझ हामी हुन्छौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई प्रेरणा दिन चाहन्छु, आउँदो दिनमा तपाईँ अझै उपवास प्रार्थना बसेर तपाईँ तयारी बन्नु होला, फास्टिङ बसेर तयारी बन्नु होला। अबको सेवकाहरूको ढाँचा परमेश्वरले बदलाउन चाहनुहुन्छ। अबको सेवकाहरू चाहिँ परमेश्वरले चेन्ज गर्न चाहनुहुन्छ। अब चाहिँ शक्ति अझै बेसी प्रेर। अब हामीलाई शक्ति चाहियो। अब शक्तिको सेवकारी मात्रै मानिसहरू प्रभुमा आउँछन्। अब साधारण मानिसहरू प्रेम मानिसहरू प्रभुमा आउँदैन। त्यही कारणले अझै फास्टिङ बसेर अब हामीले पहिला प्रभु जति मेरोमा शक्ति छ त्योभन्दा बेसी शक्ति अब मलाई चाहियो भनेर अब हामी पर्सनली पनि रोएर विलाप गरेर प्रेयर अब हामीले यो शक्ति माग्नु पर्ने हुन्छ नि। त्यो चाहिँ उपवास प्रार्थना प्रेयर, त्यो चाहिँ उपवास प्रार्थना प्रेयर। ल अब इफेक्ट अफ फास्टिङ, उपवास प्रार्थनाको प्रभाव पर्छ। पहिलो राजा 21:27-29 मैले हिजो पनि पढेर सुनाएँ तपाईँलाई। आप राजालाई परमेश्वरले मार्छु भनेको थियो। आप राजाले पाप गरिराखेको बेला एलियालाई पठायो। एलिया गएर भन् अगमवक्ता म राजा आपलाई मार्छु। अनि राजा आपले त्यो सुनेपछि उपवास बसेर रोयो, विलाप गर्यो, डाको छोडेर उसले प्रार्थना गर्यो। धेरै रोएर विलाप गरेपछि चाहिँ आप राजाको विलाप, आप राजाको उपवास, आप राजाको रिपेन्टेन्स, आप राजाको उपवास प्रार्थनालाई सुनेर परमेश्वरले फेरि भन्नुभयो, जा एलिया, मैले यिनको प्रार्थना सुने, यिनको उपवास प्रार्थना मैले सुने, म अहिले यिनलाई मार्ने छैन। प्रिय उपवास प्रार्थना चाहिँ बहुत छिटो सुन्नुहुन्छ परमेश्वरले अनि यसको उत्तर दिनुहुन्छ, यसको प्रभाव पर्छ। प्रिय म एकपल्ट तपाईँलाई अझै पनि बताउँ, तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँको अहिलेसम्म कति कुरो अनसक्सेस होला, कति कुरो तपाईँले सुरुवात गर्दै हुनुहुन्छ होला, के गरौँ तपाईँले भन्दै हुनुहुन्छ होला, थुप्रै कुराहरू तपाईँको पेन्डिङ होला। त्यसै सुरुवात तपाईँले नगर्नुहोस्, तपाईँ फास्टिङ गर्नुहोस्। 3 दिन, 7 दिन, 14 दिन, 21 दिन उपवासहरू बसेर परमेश्वरसँग पुकारा गरेर मात्रै सुरुवात गर्नुहोस्। परमेश्वरले तपाईँलाई पक्का पनि गाइड गर्नुहुन्छ। र अघि पास्टरले कसरी एउटा सिटी ताक्दै हुनुहुन्थ्यो, तर परमेश्वरले मलाई 21 दिन उपवास प्रार्थना बस्नु अनि प्रभुले 21 दिन उपवास प्रार्थना बस्न लाउनु भयो। तब उहाँलाई परमेश्वरले रिमोट जग्गामा पुर्याउनु भयो। रिमोट जग्गामा पुगेपछि परमेश्वरले त्यो रिमोट जग्गामा 2 वर्षदेखि 3 वर्षमा 30 देखि 40 घर मानिसहरू प्रभुमा आए भनेर मैले अघि तपाईँलाई प्रियहरू बताएँ। हाम्रो हेराइ र परमेश्वरको हेराइमा प्रियहरू फरक पर्छ। प्रियहरू तपाईँले कैयौँ कुराहरू साथ स्टार्ट गर्नुभएको होला, कैयौँ कुराहरू स्टार्ट गर्नु हुनुहुन्छ, तपाईँले कैयौँ कुरो तपाईँले सुरुवात अब गर्न चाहनुहुन्छ। अब तपाईँहरूको सोचहरूमा कति कुराहरू साथ परिवर्तन आइराखेको होला। उपवास प्रार्थना बिना तपाईँले सुरुवात नगर्नु, उपवास प्रार्थना बिना तपाईँले डिसिजनहरू नलिनु होला भनेर म भन्न चाहन्छु तपाईँलाई। र उपवास प्रार्थना कति किसिमको हुन्छ? 4 तरिकाको उपवास प्रार्थनाहरू। इसाई मण्डलीमा उपवास प्रार्थना विषयमा एकरूपता शिक्षाहरू पाइँदैन हो। इसाई मण्डलीमा हुनसक्छ ब्याप्टिस्ट फेथले अलगै
शिक्षा देला, पेन्टिकोस्टलले अलगै शिक्षा देला, प्रेयरहरू अरू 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 सम्प्रदायको मान्छेले प्रेयरहरू अर्कै किसिमले प्रेयरहरू शिक्षा देला, प्रेस्बिटेरियनले अर्कै किसिमको शिक्षा देला, विभिन्न किसिमको शिक्षा फास्टिङको बारेमा हुनसक्छ संसारमा। तर कुनै पनि सम्प्रदायको मान्छेले उपवास प्रार्थनालाई विश्वास चाहिँ गर्छ। कुनै पनि सम्प्रदायको मान्छेले उपवास प्रार्थनालाई विश्वास गर्छ, किनकि ओल्ड टेस्टामेन्टमा पनि उपवास प्रार्थनाको बारेमा लेखिएको छ र न्यू टेस्टामेन्टमा पनि उपवास प्रार्थनाको बारेमा लेखिएको छ प्रेयरहरू। त मैले स्टडी गरेको 4-5 किताब अनुसार र म आफैले पनि निकै लामो लामो उपवास प्रार्थना बसेको अनुसार चाहिँ मैले केही उपवास प्रार्थनाको बारेमा मैले लेखेको छु। नम्बर 1 मा नर्मल उपवास प्रार्थना, नर्मल फास्टिङ, साधारण पानी पिएर चिया जुस अनि आधा दिनसम्म, यो चाहिँ नयाँ विश्वासीका लागि हो है, नयाँ विश्वासका लागि हो। नर्मल उपवास जो नयाँ हुनुहुन्छ, जसले सक्दिनँ भन्दै हुनुहुन्छ भने उनीहरूले चाहिँ पानी पिएर चिया अनि जुस पिएर आधा दिनसम्म उपवास प्रार्थना बस्न सक्नुहुन्छ। नम्बर 2 मा चाहिँ यो एकदमै खतरनाक उपवास प्रार्थना हो, द एब्सोल्युट फास्टिङ, पूर्ण उपवास प्रार्थना, कुनै तरल अनि ठोस पदार्थ नखाइकन, एकदमै पावरफुल। यो चाहिँ येशू ख्रीष्टले, प्रभु यीशु मसीहले, मोसाले अनि एलियाले उपवास प्रार्थना बस्नु भएको थियो प्रेयर। 3 व्यक्तिहरू प्रभु यीशु मसीह, एलिया र मोसाले चाहिँ एब्सोल्युट फास्टिङ बस्नु भएको थियो प्रेयर। प्रेयर म तपाईलाई बताउँ, यो एब्सोल्युट फास्टिङ उपवास प्रार्थना यो चाहिँ दिन रात केही पनि नखाइकन बस्ने हो। अनि इन्डियाको एउटा जग्गा, सिक्किमको एउटा घटना म तपाईलाई बताउँ, आजभन्दा यो पनि लगभग 10 देखि 12 वर्ष अगाडिको कुरा हो प्रेयर। त्यति नै भयो। एउटा दिदी, बहुतै प्रार्थना गर्ने दिदी, एउटा अगमवादी दिदीको चाहिँ उनको छोराले धेरै दुःख दियो प्रेयर। उनको छोराले धेरै दुःख दियो। उनको छोरा चाहिँ ड्रग्स खाने भयो, उनको छोरा चाहिँ हेरोइन खाने भयो, उनको छोरा चाहिँ एकदमै जाँडसी खाने भयो। आमा चाहिँ सेविका, एकदमै शक्तिशाली सेविका। छोरालाई धेरै मात्रामा सम्झायो त्यो आमाले, ड्रग्स नखा, हेरोइन नखा छोरा, म त सेवा गर्ने मान्छे हो, परमेश्वरलाई नछोड नत्याग। आमाको कुरा माने। 2 वर्ष 3 वर्षसम्म कन्टिन्यू सम्झायो आमाले, मानेन त्यो मान्छेले प्रेयर। जसले सम्झायो, अगुवाले सम्झायो, मानेन। अनि फाइनली गएर आमाले एउटा ठुलो निर्णय लिनुभयो, त्यो चाहिँ हो 40 दिनको उपवास, डे एन्ड नाइट, केही पनि नखाइकन। म 40 दिन उपवास प्रार्थना बस्छु, एब्सोल्युट फास्टिङ बस्छु, म केही खाँदिनँ। मेरो छोरा जबसम्म परिवर्तन हुँदैन, ड्रग्स छोड्दैन, तबसम्म म कुनै पनि हालतले म छोड्नेवाला छैन उपवास प्रार्थना। अनि उहाँले आफ्नो पास्टरलाई भन्नुभयो, धर्मगुरुलाई भन्नुभयो, चर्चलाई भन्नुभयो, म घरबाट उपवास प्रार्थना सुरुवात गर्छु। जब म बेहोस हुन्छु, तपाईले मलाई कुनै पनि हालतले पानी, दुध, जुस नपिउनु होला, म मर्नको लागि तयारी छु। जब म घरमा बेहोस हुन्छु, तपाईले चर्चमा लगेर राखिदिनु होला मेरो बडीलाई, मेरो शरीरलाई तपाईले चर्चमा लगेर राखिदिनु होला। तर तपाईले कुनै पनि हालतले मलाई पानी नखाउनु होला, जुस नखाउनु होला। म मर्नेछु भनेदेखिलाई तपाईले फ्युनरल गरिदिनु होला। मलाई केही त्यसमा डर चिन्ता छैन। तर म मेरो छोरा परिवर्तन होस् भनेर म 40 दिन 40 रात फास्टिङ बस्दैछु, केही पनि नखाइकन। प्रेयर त्यो दिदीले एउटा डरलाग्दो निर्णय लिनुभयो। यस्तो निर्णय त मैले पनि गर्न सकेको छुइनँ प्रेयर। आजको युगमा सायद यसरी निर्णय लिने मान्छे छैन प्रेयर उपवास प्रार्थनामा। एब्सोल्युट फास्टिङ हो यो प्रेयर, केही नखाइकन। अनि त्यो आमाले चाहिँ घरबाट सुरुवात गर्नुहुन्छ उपवास प्रार्थना। छोरा कहाँ छ थाहा छैन, ड्रग्स खान्छ, हेरोइन खान्छ, ब्याप्टिजम लिएको छोरा हो, जाँडसी खान्छ, छोरा अत्तपत्त छैन। आमाले फास्टिङ बस्छ प्रेयर। लगभग 8-9 दिनको बादमा प्रेयर आमा बेहोस हुन्छ। अनि आमा बेहोस भएपछि आमाले भनेको छ, म बेहोस भएपछि मलाई चर्चमा लगेर राखिदिनु, तर कुनै पनि हालतले मेरो सास नगइन्जेलसम्म मलाई पानी जुसहरू नखाउनु, म खानेवाला छैन। म मरेपछि तपाईँले फ्युनरल गरिदिनु भनेर भनेको हुन्छ चर्चमा प्रेयर। एकदमै ट्रु घटना प्रेयर हो, एउटा सिक्किमको घटना। जब प्रेयर आमालाई चर्चमा लगिन्छ, आमा बेहोस छ, एकदमै कम्ती उहाँ सास मात्रै फेरिरहनु भएको छ, तर बोल्नु सक्नुहुन्न। मान्छे प्रेयर बेहोस हुन्छ। मैले 3 दिन 3 रात कन्टिन्यू रोएर प्रार्थना गर्दा गर्दा उपवास बसेर नन स्टप प्रार्थना गर्दा गर्दा 3 दिनमा त म गर्लाम गुरुम लडेको, म त बेहोस भएको। अनि मलाई मेरो श्रीमतीले केही जुसहरू खुवाएर त म बाँचेको प्रेयर। मैले अघि नै भने उपवास बसेर प्रार्थना गर्दा गर्दा तपाईँहरू को लड्नु भएको छ, को लड्नु भएको छ भने मैले अघि तपाईँलाई प्रश्न गरेँ। एउटा डिटर्मिनेसन, एउटा सङ्कल्प हो प्रेयर हो। त्यसरी दानियल पनि 21 दिनमा लडेको थिए प्रेयर।
त यो आमा 9-10 दिनको बादमा बेहोस भयो अनि चर्चमा लग्यो। 11 दिन 12 दिन 13 दिन 14 दिन बित्दै लग्यो, आमा मरिहालेको छैन प्रिय। आमालाई जोस पानी खेलाउनु अलाउ छैन। उहाँले वादा गरेर, चर्चको मानिसलाई वादा गरेर उहाँ उपवासमा बसेको, आमा बेहोस भयो। प्रियहरू, अचम्मको कुरा यो, अद्भुत कुरा, यो मान्छेलाई विश्वास गर्नु नै गाह्रो कुरा, तर यो भएको घटना हो। अनि उहाँ कन्टिन्यू उपवास प्रार्थनामा उहाँ बेहोस हुनुहुन्छ प्रियहरू। 20 दिन 21 दिन 22 दिन 23 दिन चल्दै जान्छ, आमा मरेको छैन। आमाको सास छ, आमाको प्राण छ, आमाको आत्मा छ। यति बेहोस छ, आमा सुतिराखेको छ बेडमा, हलचल, मान्छेहरू टाढो टाढोमा आउँछ, प्रार्थना गर्छ, रुन्छ, छोरा कहाँ छ अत्तो छैन, छोरा परिवर्तन होस् भनेर उहाँले उपवास प्रार्थना बसेको। प्रियहरू, म तपाईँलाई बताऊँ, 40 दिन टक्कै पुग्दछ प्रिय उपवास प्रार्थना है। यो एकदम भएको घटना हो सिक्किम। 40 डेज जब प्रिय उपवास प्रार्थना पुग्दछ, सारा संसारको धेरैजना नेपाली मानिसहरू पुग्छ प्रिय उहाँलाई भेट्नको लागि। किनकि अब आमा बाँच्नेवाला छैन। आमाको होस गएको त 9-10 दिन अगाडि नै हो। उहाँको प्राण र आत्मा छ, गइहालेको छैन, उहाँ फास्टिङमा छ। प्रियहरू, 40 दिन पुग्दाखेरि एउटा ठुलो घटना घट्छ प्रिय। मलाई सुन्दै हुनुहुन्छ तपाईँले? त 40 दिनको उपवास प्रार्थनामा एउटा घटना घट्छ। धेरैजना मान्छेहरू आएको हुन्छ, धेरैजना मान्छे आएको हुन्छ। आमाको प्राण गइहालेको छैन, आमाको सास गइहालेको छैन। 40 दिन 40 रात भयो नखाएको। यो अहिलेको युगमा यस्तो आमाहरू छ। अनि 40 दिनको साँझको समयमा प्रेयर उसको छोरा कहाँबाट कुदै आउँछ, हँसाइ फसाइ कुद्दै आउँछ, मेरो आमा कहाँ छ, मेरो आमा कहाँ छ भनेर चर्चमा आइपुग्छ प्रेयर। अनि त्यति बेला सबैजना मान्छेले उसलाई भन्छ, हे छोरा, तिमी कहाँ गएको थियौ? तिम्रो आमाले कयौँपल्ट पहिला सम्झाएको, तिमी ड्रग्स नखाऊ, हेरोइन नखाऊ, जाँडसी नखाऊ भनेर सम्झाएको। तिम्रो लागि, तिम्रो परिवर्तनको लागि, तिम्रो जीवनमा मिराकल होस् भनेर यो आमाले चाहिँ 40 दिन 40 रात उपवास प्रार्थना बसेको आज अन्तिम समय हो। छोरा, अन्तिम समय हो। तिम्रो आमा अब उठ्छ कि उठ्दैन थाहा छैन। तिम्रो आमा अब उठ्छ कि उठ्छ थाहा छैन, किनकि ऊ बेहोस भएको त 9-10 दिन भित्रमा हो। अनि छोरा प्रियहरू रुन्छ। छोराले आमाको खुट्टा समातेर रुन्छ, मम्मी मम्मी तपाईँ बिउतिनुहोस्। प्रभुको अगाडि भन्छ, प्रभु म अब कहिल्यै पनि जाँडसी खाँदिन, म कहिल्यै पनि अब म ड्रग्स खाँदिन, म कहिल्यै पनि अब प्रभु तपाईँको वचन म त्याग्दिन। मेरो आमाले भनेको मान्छु, तपाईँले भनेको मान्छु, तपाईँको दासले भनेको कुरा मान्छु। प्रभु म अबदेखि कहिल्यै पनि अब म जाँडसी ड्रग्स खाँदिन भनेर ऊ रुन्छ प्रियहरू। सबै अगाडि छाती पिटिकन ऊ रुन्छ। परमेश्वरसँग त्यो केटाले वादा गर्छ प्रियहरू, अबदेखि म खाँदिन। प्रियहरू, एउटा अचम्मको घटना घट्छ, अद्भुत घटना घट्छ प्रियहरू। लास्टमा गएर त्यहाँको सिनियर पास्टर बाबुले, त्यहाँको मण्डलीको अगुवाले, थुप्रो विश्वासीहरू भेला भएको हुन्छ। उनीहरूले चाहिँ प्रियहरू त्यो आमाको मुखमा जुस हालिदिन्छ, जबरजस्ती पानी हालिदिन्छ प्रियहरू। अनि बिस्तारै मात्रामा प्रार्थना गर्दै चाहिँ प्रियहरू त्यो आमालाई परमेश्वरले फेरि पनि उनको प्राणमा शक्ति दिनुहुन्छ, त्यो आमाको आत्मामा शक्ति दिनुहुन्छ, शरीरमा शक्ति दिनुहुन्छ। अनि आमा चाहिँ प्रियहरू त्यो बेलुका कम्प्लिट 40 दिन 40 रात उपवास प्रार्थना सकिएपछिदेखिलाई चाहिँ प्रियहरू त्यो आमा फेरि पनि प्रियहरू उसको जीवनमा फेरि शक्ति आउँछ, फेरि पनि होस आउँछ। ऊ मरिहालेको हुँदैन भने तपाईँलाई भने ऊ 9-10 दिन उपवास प्रार्थना पुगेको बेला चाहिँ बेहोस भएको प्रियहरू। तर उसको मुखमा एउटै पनि एक थोपा पनि पानी हालेको थिएन। उहाँले पहिला नै भनेको थियो, मलाई पानी मुखमा नहाल्नु भएर म मर जान चाहन्छु, मेरो छोरा चाहिँ म परिवर्तन भएको देख्न चाहन्छु। प्रियहरू, त्यस बादमा आमा बेहोदिन्छ, आमाको होस आउँछ भन्नु, आमाको होस आउँछ। अनि आमाको अगाडि रुन्छ छोरा प्रियहरू, डाको छडेर रुन्छ, मम्मी अब म तपाईँलाई फेरि पनि जिन्दगीमा कहिले पनि यसरी म सताउँदिन, आजदेखि म प्रण गर्छु, म कहिल्यै पनि अब जाँडसी हेरोइन ड्रग्स म खाँदिन, म प्रभुलाई त्याग्दिन, म तपाईँलाई कहिले पनि अब छोड्दिन। त्यहाँदेखि प्रियहरू त्यो मान्छे परिवर्तन भएको प्रियहरू। त आज यस्तो आमाहरू पनि प्रियहरू संसारमा छ, आफ्नो नानीको परिवर्तनका लागि, आफ्नो छोराको परिवर्तनका लागि पापमा डुबेको मानिसहरू प्रभुमा फर्कुन् भनेर रुने आमाहरू पनि प्रियहरू यो संसारमा छ, अहिले पनि छ प्रियहरू।
यसलाई एब्सोल्युट फास्टिङ भन्छ। जसरी यीशु मसीहले, जसरी मोसाले, जसरी एलियाले उपवास प्रार्थना गर्नु भएको थियो, त्यो आमाले पनि त्यसरी नै प्रार्थना गरेर आफ्नो छोराको परिवर्तन देखेको थियो प्रियहरू। त आज तपाईले आफ्नो परिवारमा परिवर्तन, आज तपाईको फ्यामिलीमा परिवर्तन, तपाईको वाइफको जीवनमा परिवर्तन, तपाईको मण्डलीमा परिवर्तन, आज तपाईको इर्किदमा परिवर्तन चाहनुहुन्छ भने तपाईले सेक्रिफाई गर्नु सक्नुहुन्छ आफ्नो शरीरलाई। तपाईले आफ्नो जीवनलाई सेक्रिफाई गर्नु सक्नुहुन्छ। यसरी नै तपाई पनि त्यो आमा जस्तो म मर्न तयारी छु बरु, म मर्न तयारी छु तर मेरो छोरा परिवर्तन नभएको दिनसम्म म खाने छुइनँ भनेर तपाई भन्नु सक्नुहुन्छ। हामी भन्नु सक्छौँ। यो चुनौतीपूर्ण कुरा छ प्रियहरू, यो चुनौतीपूर्ण कुरा छ। त्यो छोरा परिवर्तन भएर गए प्रियहरू। 40 दिन 40 रात शैतानको अन्डरमा त्यो मान्छे थियो। त्योभन्दा अगाडिदेखि नै शैतानको अन्डरमा थियो। ड्रग्स खुवाउने, हेरोइन खुवाउने, व्यभिचार गराउने, मान्छेलाई अल बनाउने, प्रभुबाट टाढा गराउने को र शैतान हो प्रियहरू। त्यसको जन्जालबाट छुटकारा दिने काम चाहिँ प्रभुले गर्नुहुन्छ, तर हाम्रो आँसुद्वारा, हाम्रो प्रार्थनाद्वारा प्रियहरू। यो कारण यहुदा 23 अध्यायतिर लेखेको छ, कसैलाई आगोबाट गाँजेर निकाला, कसैलाई आगोबाट गाँजेर निकाला। यहुदा 23:23 भन्छ। आगोले चाहिँ एउटा पवित्र आत्मालाई देखाउँछ, तर एउटा आगो चाहिँ नरक हो प्रियहरू। अनि यहुदा 23 भनेको कुरा चाहिँ पक्का पनि विश्वास गर्छु, यो नरक हो। कसैलाई आगोबाट गाँजेर निकाला प्रियहरू। यो आमाले कुनै उपाय पाएन। ड्रग्स खाँदै गरेको, हेरोइन खाँदैको, व्यभिचार गरेको, संसारमा अल्मलिएको, शैतानको पन्जामा परेको छोरालाई चाहिँ अरू कहीँ कसरी बचाउन सक्दैन। मै आमा भएर बचाउनु पर्छ। मैले नै उपवास बसेर जीवन दिएर मैले मेरो छोराको लागि आँसु बगाउनु पर्छ भनेर त्यो आमाले रोएर 40 दिन 40 उपवास प्रार्थना बसे प्रियहरू। अनि फाइनली गएर छोरा परिवर्तन भएर गए। फेरि आज यस्तो आमाहरू पनि संसारमा छ। आज धेरै परिवारका लागि, नानीहरूका लागि, छोराछोरीका लागि रुने आमा बाउ धेरै कम्ती छ प्रियहरू। तर यस्तो आमा बाउ पनि संसारमा छ। र म तपाईँलाई प्रेरणा दिन चाहन्छु, तपाईको छोरा परिवर्तन भइरहेको छैन होला, वाइफ हुनसक्छ, श्रीमान या गाउँ या कुनै पनि व्यक्ति तपाईको परिवर्तन भइरहेको नहुन सक्छ, या रोग र कष्टमा दुखित हुनुहुन्छ उहाँहरू, या त लोन या त विभिन्न कुरा लागेको हुन सक्छ। तपाईले आँसु बगाएर उपवास प्रार्थनामा जब जानुहुन्छ, परमेश्वरले तपाईको प्रार्थना पक्का पनि सुन्नुहुन्छ प्रियहरू। यो आमाको प्रार्थना परमेश्वरले सुन्नुभयो। 40 दिन 40 रातसम्ममा यो आमाले रोएर प्रार्थना गरे प्रियहरू, रोएर प्रार्थना गरे अनि परमेश्वरले आमाको प्रार्थना सुन्नुभयो प्रियहरू। आज तपाईँ र मैले आज प्रियहरू, तपाईँ र मैले आज संसारलाई परिवर्तन गराउनु, हाम्रो आफ्नो मान्छेलाई परिवर्तन गराउनु छ। आज हामीले हाम्रो घरलाई परिवर्तन गराउनु, हाम्रो समितिलाई परिवर्तन, हाम्रो चर्चलाई, पापी मान्छेलाई परिवर्तन, थुप्रोलाई परिवर्तन गराउनु छ प्रियहरू। तर उनीहरूको लागि रोएर आँसुमा उपवास प्रार्थनामा बसेर हामीले प्रियहरू त्यसै परिवर्तन गर्न सक्दैनौँ। तर हामीलाई शक्ति चाहिन्छ, सामर्थ्य चाहिन्छ। अनि प्रभुले उपवास प्रार्थना बस्नेलाई चाहिँ शक्ति दिनुहुन्छ प्रियहरू, उपवास प्रार्थना बस्नेलाई चाहिँ सामर्थ्य दिनुहुन्छ। म प्रेरणा दिन चाहन्छु, आउँदो दिनमा तपाईँले जसले सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई शक्ति र सामर्थ्य दिनु अनि तपाईँको जीवनबाट पनि यस्तो अचम्मको कामहरू हुन् प्रियहरू। ल अब नर्मल फास्टिङ, साधारण पानी पिएर चिया जुस अनि पिएर आधा दिनसम्म यो नयाँ विश्वासीलाई द एब्सोल्युट फास्टिङ भनेको पूर्ण उपवास प्रार्थना। यो चाहिँ केही पनि नखाइकन डे एन्ड नाइट येशू ख्रीष्टले, मोसाले, एलियाले अनि आज सिक्किमको एउटा आमाले पनि गर्नुभयो भन्ने कुरा मैले तपाईँलाई गरेँ। अर्को चाहिँ पार्सल फास्टिङ भनेर भनिन्छ, छोटो उपवास प्रार्थना। त्यस्तै पार्सल फास्टिङ भनेको चाहिँ साँझमा एकपल्ट खानु, बिहानदेखि केही पनि नखानु, बेलुका 5 बजीतिर 6 बजीतिर खाना तपाईँले खानु, त्यसलाई चाहिँ पार्सल फास्टिङ भनेर भनिन्छ। सुरुमा 1 नम्बरमा भने मैले नर्मल फास्टिङ है, नर्मल फास्टिङ साधारण उपवास प्रार्थना। त्यो चाहिँ चिया जुसहरू पिएर आधा दिनसम्म बस्नु, 3-4 बजीसम्ममा। द एब्सोल्युट फास्टिङ, एब्सोल्युट फास्टिङ, ABSOLUT, एब्सोल्युट फास्टिङ भनिन्छ पूर्ण उपवास प्रार्थना। कुनै तरह अनि ठोस पदार्थ नखाइकन येशू मसीहले, मोसाले, एलियाले अनि त्यो आमाले गरे। हुनसक्छ अरूले पनि कतिजनाले गरेको होला, जसको गवाएर हामीलाई थाहा छैन। नम्बर गमा पार्सल फास्टिङ, PARTIL, पार्सल फास्टिङ, छोटो उपवास प्रार्थना। साँझमा एकपल्ट खाना खानु, जस्तै लुकाको 5:34-35 तिर तपाईँ लेखेर राख्नु सक्नुहुन्छ। द रोटेसनल फास्टिङ भन्छ,
रोटेसन गर्दै फास्टिङ बस्नु, रातमा एकपल्ट खाना खाएर 3 दिन 7 दिन 14 दिन 21 दिन 40 दिनसम्ममा झन्डै यो रोटेसनल फास्टिङ अनि तपाईको पार्सल फास्टिङ एउटै छ प्रेयर। रोटेसनल फास्टिङ चाहिँ हामी 100 दिन पनि बस्न सक्छौं। त्यो सिक्किमको दिदीले 160 दिन बसेको चाहिँ रोटेसनल फास्टिङ हो प्रेयर, रोटेसनल फास्टिङ हो। म 3 दिन 3 रात उपवास प्रार्थना बस्दा, यो चाहिँ मैले एब्सोल्युट फास्टिङ बसेको 3 दिन 3 रात उपवास प्रार्थना मैले केही नखाइकन गर्दा चाहिँ म चाहिँ 3 दिनमै बेहोस भएको प्रेयर, 3 दिनमै म गाम्रा गुम्रुम लडेको प्रेयर। म चाहिँ पक्का लडेको छु नि प्रेयर जीवनमा। मेरो श्रीमतीले उठाएर मलाई जुसहरू खुवाउनु भएको। तपाईहरु उपवास प्रार्थना बस्दा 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 भोकले को लड्नु भएको छ गर्लाम गुरुम भनेर मैले सोधे नि अघि, मैले पनि हात उठाउनु भएन। अनि मैले मजाक पनि गरे, बा बेसी खाएर वेट बेसी भएर भएको बारलाम गुरुम लड्नु भएको छ भनेर पनि मैले मजाक गरे। एनीवे आउँदो दिनमा तपाईले अनुभव गर्न सक्नुहुन्छ है। ल अब उपवास प्रार्थना को सिम्पल कुराहरु म तपाईलाई भनिराखेको छु। उपवास प्रार्थना सकिएपछि हतार तातो पिरो धेरै तेल अनि बोसो भएको भोजन खानु शरीरको लागि अति हानिकारक हुन्छ। कुनै पनि भोजन लिनुभन्दा 4-5 गिलास पानी अनि केही मनतातो सब्जीको सुपहरू पिएर मात्र खानु शरीरको लागि लाभदायक हुन्छ। साथै कुनै पनि भोजन राम्ररी चपाएर खाएमा पाचन क्रियालाई हानि हुने छैन। यो त प्रिय मलाई 15-20 मिनेट लाग्छ। म ब्ल्याक बोर्डमा व्हाइट बोर्डमा लेखेर जहिले पनि सिकाउँछु म। अब अहिले त लेख्न मिलेन। तपाईले जसले लामो उपवास प्रार्थना बस्नुहुन्छ तपाईले होशियारीसँग खानेकुरा ध्यान गर्नु पर्यो। यो चाहिँ मैले डाक्टरसँग नर्सहरुसँग बसेर मैले स्टडी गरेको किताबहरु पढेको। जब तपाईले लामो उपवास प्रार्थना बस्नुहुन्छ, उपवास प्रार्थना सकेपछि तपाईले हतार एकदमै तातो कुराहरु, हतार तपाईले पिरो कुराहरु, एकदमै चिसो कुराहरु पनि, धेरै तेल अनि बोस रहेको कुराहरु एकदमै तपाईले नखानु होला है। अहिलेसम्म जे खानुभयो अबदेखि लामो उपवास प्रार्थना बस्दाखेरि तपाईले उपवास प्रार्थना तोडेर हतार तातो पिरो धेरै तेल भएको बोसो भएको कुरा तपाईले नखानु होला। यसले डरलाग्दो तपाईलाई प्रेयर हानि हुन्छ। मैले डाक्टरसँग यो बारेमा मैले कन्सल्ट गरेको छु। जब एउटा मान्छेले लामो उपवास प्रार्थना बस्छ, उसको पेटमा पाचन क्रिया अथवा पेनक्रिया, उनको पाचन क्रिया नेपालीमा जाते भन्छ नि हैन, पाचन क्रिया चाहिँ एकदमै खाली भएको हुन्छ। पाचन क्रियामा चाहिँ एक प्रकारको धार हुन्छ, सानो धार हुन्छ, त्यो खाली भएको हुन्छ। हाम्रो पेटमा भोजन नगएको कारणले गर्दाखेरि त्यो धार हुन्छ अनि त्यो नरम भएको हुन्छ। भित्र केही पनि हुँदैन, पानी बाहेक केही पनि हुँदैन, त्यो नरम भएको हुन्छ। जब हामी भोजन खान्छौँ, फास्टिङ बसेर खाइसकेपछि जब तपाईँ र मैले एकदमै बेसी हामी खान्छौँ, मासु खान्छौँ, खोर्सानी खान्छौँ, तेल खान्छौँ, बोसो खान्छौँ, भक्कु अपस हामीले भात खान्छौँ अनि हाम्रो पेटभित्र हामी पानी सबै कुरा हाल्छौँ। फास्टिङ तोड्दा त अब डरलाग्दो हुन्छ। तपाईहरुलाई मलाई थाहा छ नि, फास्टिङ तोड्दा त डरलाग्दो तोड्ने हो नि। फास्टिङ सकेपछि त डाइट त डरलाग्दो हुन्छ। हामी केही ध्यान दिँदैनौँ। कतिवटा डल्ले, कतिवटा मासु, कतिवटा बोसो, जुस के खान्छौँ हामी अनि पेट पुरा टाइट हुन्छ। त्यति बेला चाहिँ प्रियहरू के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो पाचन क्रियाले अब बिस्तारै पेर्दै लाँदाखेरि चाहिँ त्यो नरम भएको हुन्छ हाम्रो पाचन क्रिया। हाम्रो पाचन क्रिया नरम भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पाचन क्रियामा त्यो जति पनि भित्र गएको अन्नहरू छ त्यो चाहिँ घुम्नु थाल्छ। घुम्दाखेरि चाहिँ टाइट हुन्छ। अब कति त हामीले राम्रो नचपेकन खाएको हुन्छ, प्रायः जस्तो हतारमा खाएको हुन्छौँ, पिरो चिप्लो खाएको हुन्छौँ, बोसो खाएको हुन्छौँ, मासु बेसी खाएको हुन्छौँ अनि भित्र गएर हाम्रो पाचन क्रिया चाहिँ घाउ हुन्छ। पाचन क्रियाले पेर्दै लाँदाखेरि चाहिँ एउटा गाह्रो पर्छ, किन नरम भएर बसेको हुन्छ अनि घाउ हुन्छ। प्रेयरहरू घाउ भएपछि चाहिँ मैले स्टडी गरेको जम्मा 8वटा बिमार त्यो मान्छेलाई निस्किन्छ। सबै अहिले मैले यहाँ लेखेको छुइनँ, तर मलाई कति थाहा छ। सबैभन्दा पहिला उसलाई पाइल्सको बिमार, उसलाई पाइल्स सुरु हुन्छ। याद गर्नुहोस् है, पाइल्सको बिमार सुरु हुन्छ। फास्टिङ प्रार्थना गरेर खाना खानु नजान्नेलाई पाइल्सको बिमार, लिभरको बिमार, लिभर सिरोसिसको बिमार प्रेयरहरू। त्यसको बादमा प्रेयरहरू लिभर ज्यान्डिस पनि भेट्नु सक्छ। त्यसको बादमा प्रेयरहरू थुप्रो 8वटा लगभग बिमारहरू छ। 8वटा बिमारमा लास्टमा गएर चाहिँ प्रेयरहरू अन्तमा गएर त्यो बिमारको नाम म व्हाट्सएपमा पास्टर देशीको व्हाट्सएपमा म पठाइदिन्छु।
त्यो 8वटा बिमार भएपछि चाहिँ लास्टमा गएर चाहिँ लिभर क्यान्सर हुन्छ प्रियहरू। अनि लिभर क्यान्सर भएर धेरैजना मान्छे मर्छ पनि प्रियहरू। मैले मेरो आफ्नो जीवनमा मलाई मेरो धर्मगुरुले पहिला धेरै फास्टिङ बस्न सिकाउनु भयो। आजभन्दा 20-22 वर्ष अगाडि 40 दिन कैयौँ, 21 दिन कैयौँ, 14 दिन कैयौँ। तर मलाई खाना चाहिँ कसरी खानु सिकाउनु भएन, उहाँहरूले सिकाउनु भएन। बिचारा उहाँले पनि त्यो सिक्नु भएको थिएन रहेछ। हाम्रो समकालीनमा धेरै उपवास प्रार्थना बस्नु भने सिकाउनु भयो धर्मगुरुले, तर हामीले कसरी खाना खानु भने चाहिँ सिकाएन उहाँले है। याद गर्नु होला, उपवास प्रार्थना त डरलाग्दो हामी बस्छौँ। जेबीमा त तपाईँको क्यालोरी सिलिन चर्चमा त यति उपवास प्रार्थना बस्नुहुन्छ मलाई राम्रो थाहा छ। तर खाना चाहिँ कसरी खानुहुन्छ भन्ने कुरा चाहिँ सायद तपाईँहरूको बिचमा के कसो मलाई त्यति थाहा छैन। हजुर अब खाना त अब पास्टर बाबुकै अर्डर होला, सिनियर पास्टर बाबुकै भएको खाऊ। त म तपाईँलाई के भन्न चाहन्छु भने मेरो समयमा, हाम्रो समयमा चाहिँ यति बेसी हामीलाई 40 दिन 21 दिन उपवास प्रार्थना बस्नु सिकाउँ, हामी बस्थ्यौँ तर खाना खानु सिकाउनु भएन। अनि म आफै चाहिँ पर्सनली फास्टिङ प्रार्थना सकेपछि चाहिँ झन्नै 1 किलो सुँगुरको मासु झन् एक्लै खान्थेँ। 3-4वटा डल्ले खोर्सानी, गोरुको मासु होइन, गोरुको टाउकै लिएर आउँथेँ प्रेयर म घरमा। गाउँमा लेप्चा दाजुभाइले गोरु काट्थ्यो, गोरुको टाउकै लिएर आउँथेँ प्रेयर म। अनि म सुप खान्थेँ। यति बेसी अनहेल्दी मैले प्रेयर खाना खाएँ, पछाडि गएर मलाई बिमार लाग्यो प्रेयर। मलाई लिभर सिरोसिस होइन, एउटा बिमार म तपाईँलाई भरेतिर बताउँ व्हाट्सएपमा। लिभरको एउटा मलाई बिमार लाग्यो, लिभर जेन्डिस पनि मलाई लाग्यो प्रेयर। अनि म एकदमै डरलाग्दो बिमारी भएँ प्रेयर। अनि मेरो त 2003 मा मेरो पेटको भित्रको पेनक्रिया कुएर झरेको प्रेयर। 2003 मा रगतै रगत, ब्लडै ब्लड, 15 दिनसम्म मेरो पेनक्रिया टुक्रा टुक्रा भएर डक्टरले मलाई मर्छ भनेको प्रेयर। तर मैले प्रभुसँग प्रस्ताव गरिकन मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मैले रङ खाना खाएँ, मैले राम्रो खाना मैले खाइनँ, मलाई शिक्षा भएन, मलाई मौका दिनुहोस्, आउँदै दिनमा यो बारेमा म अरूलाई सिकाउँछु। प्रभुले मलाई 2003 को बादमा प्रेयर हो मेरो पेनक्रिया चाहिँ प्रभुले मलाई नयाँ दिनुभएको प्रेयर हो। तपाईँलाई थाहा छ अहिले पनि म जेबीतिर आउँदाखेरि त्यति पिरो खाँदिनँ, त्यति बोसोको कुराहरू म त्यति साह्रो बेसी प्रेयर म खाँदिनँ, म कम्ती खान्छु प्रेयर हो। म तपाईँलाई बताउँ, तपाईँले आउँदो दिनमा उपवास प्रार्थना बस्नु भएपछि चाहिँ खाना एकदमै होसियारी तपाईँले खानु होला। यो प्र्याक्टिकल कुरा हो। कुनै पनि भोजन खानुभन्दा अगाडि, उपवास प्रार्थना बस्नु भएर भोजन खानुभन्दा अगाडि 4-5 गिलास तपाईँले पानी पहिला पिउनु होला, मनतातो पानी पिउनु होला, सब्जीको सुपहरू तपाईँले खानु होला। अनि लामो लामो उपवास प्रार्थना बसिसकेपछि तपाईँले मासु खाइहाल्नु भने बोसो नखानु होला। त्यो छाक 1-2वटा मात्र तपाईँले मासु खानु, खोर्सानी नखानु होला। तपाईँको पेटको बिमारहरू तपाईँलाई प्रेयर लाग्ने छैन प्रेयर। यो म डक्टरसँग बसेर, कैयौँ मानिससँग बसेर, मभन्दा सिनियर व्यक्तिहरूसँग बसेर मैले प्रेयर यो क्लास अथवा यो तयार गरेको प्रेयर हो। तपाईँहरू उपवास प्रार्थनामा अहिले पनि हुनुहुन्छ धेरैजना, खाना एकदमै होसियारी तपाईँले खानु होला। मैले भने है, उपवास प्रार्थना सकेर तपाईँ हतपत्त कोक जस्तो आइटमहरू भयो, स्प्राइट जस्तो आइटमहरू भयो, त्यसको बादमा यो रेड बुल भन्ने जस्तो आइटमहरू भयो, खोर्सानी भयो, प्रेयर हो, तेलको कुराहरू भयो, एकदमै अपस पनि तपाईँ नखानु होला। लङ्गेस्ट फास्टिङ बस्नेले अपस तपाईँले नखानु होला। बरु फास्टिङ सकेपछि मजाले त्यसको भोलिपल्टतिर तपाईँले मासुहरू खानुहोस् प्रेयर। फास्टिङ प्रार्थना सकिसकेपछि तपाईँले खाना एकदम होसियारी तपाईँले खानु पर्ने हुन्छ, नत्र प्रेयर हो। मैले त भोगेको कुरा तपाईँलाई भन्दैछु, मेरो त पेन क्रिया झरेको, सबै सकेको मेरो पेन क्रिया टुक्रा टुक्रा भएको प्रेयर। मलाई प्रभुले नयाँ पेन क्रिया दिनुभएको, मलाई प्रभुले मौका दिनुभयो प्रेयर। सायद म त्यो अन्जान थिएँ, मैले शिक्षाहरू पाएको थिएन। त्यस कारणले गर्दा आउँदो दिनमा तपाईँले आफ्नो शरीरको पनि तपाईँले ख्याल गर्नु होला है ल। र अब सब्जीको सुपहरू पिएर मात्र खानु शरीरको लागि लाभदायक हुन्छ, साथै कुनै पनि भोजन राम्ररी चपाएर खाएमा पाचन क्रियालाई हानि हुने छैन। ल अब इम्पोर्टेन्ट पोइन्ट अफ द फास्टिङ, उपवास प्रार्थनाबारे मुख्य केही बुन्दाहरू भनेर अब म बिस्तारै सक्न गइराखेको छु। आज म अब 10 मिनट भित्रमा सक्ने प्रयास गर्छु ल, 10 मिनट सक्ने प्रयास गर्छु। डु नट एडभर्टाइजमेन्ट, अरूलाई सुनाइरहनु आवश्यक छैन। मत्ती 6:16-17-18 पद। प्रेयर उपवास प्रार्थना धेरै लामो उपवास प्रार्थना बस्दा जब कि नयाँ मानिसहरूको लागि हो, नयाँ मानिसको लागि हो।
म यति 40 दिनको बस्दैछु, 50 दिनको बस्दैछु, 21 दिनको बस्दैछु भनेर हतपत्त मान्छेलाई तपाईँले नभन्नु होला भनेर म भन्न चाहन्छु तपाईँलाई। हतपत्त नभन्नु होला। बाइबलले गुप्तमा प्रार्थना गर्नु भन्नुभएको छ मत्ती 6 को 16, 17, 18 जब तपाईँले पढ्नुहुन्छ। अनि जब तपाईँ उपवास प्रार्थना बस्नुहुन्छ, बी ह्याप्पी एन्ड स्माइल फेस, तपाईँ खुसी हुनु। मत्ती 6 को 16 पदमा उपवास प्रार्थना बस्नु भएको दिन तपाईँको अनुहार खुसी हुनु पर्यो। उपवास प्रार्थना बस्नु भएको दिन तपाईँको चेहरा रमाइलो हुनु पर्यो। उपवास प्रार्थना बस्नु भएको दिन तपाईँको मुड अङ्ग्रेजीमा भन्दैछ मुड राम्रो हुनु पर्यो। धेरैजना उपवास प्रार्थना बसेको दिन अनुहार कालो हुन्छ, गनिगना आउँछ धेरैपल्ट। उपवास प्रार्थना बसेको दिन धेरैजना मान्छे रिसाउँछ, बिहानैदेखि लडाइँ झगडाको कुरा हुन्छ धेरैपल्ट। उपवास प्रार्थना तपाईँ साँचो रूपमा बस्नुहुन्छ भने यो नयाँको लागि भनौँ, पुरानोलाई त थाहा छ तपाईँहरूलाई। उपवास प्रार्थना बसेको दिन तपाईँ साँचोमा बस्नुहुन्छ, तपाईँलाई भोक लाग्दैन, तपाईँलाई तिर्खा लाग्दैन, तपाईँलाई किचन जानु मन लाग्दैन, तपाईँलाई खानाको यादै आउँदैन प्रिय तपाईँलाई है। हाम्रो सिलगढीमा एकजना भाइ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, संस्थामा काम गर्ने भाइ। संस्थामा कोही बेला उपवास प्रार्थना राखिन्थ्यो। त्यो भाइ चाहिँ छट्टु पछाडि भयो भने त्यो भाइले, त्यो भाइ चाहिँ बिहानै 4 बजी उठेर अँध्यारोमा उठेर 4 बजी खाइहाल्दैछ। अब यस्तो पनि हुन्छ, त्यो भाइ चाहिँ 4 बजी उठेर अँध्यारोमा 4 बजी भक्कु किचनमा गएर पहिल्यै खाइहाल्दैछ, अरू कसैलाई पनि थाहा छैन। अब बिहान 7 बजीदेखि फास्टिङ सुरु हुन्छ अनि 4 बजीदेखि उपवास 4 बजी नै उठेर खाएपछि त्यो के उपवास भएर प्रियहरू, उसले उसको क्रिस्चियन लाइफ प्रियहरू राम्रो छैन अहिले पनि प्रियहरू, ऊ इमानदारी भएन। एकचोटि उपवास प्रार्थना बस्ने मान्छेलाई भोक प्रियहरू हतपत्त लाग्दैन, हतपत्त प्रियहरू तृष्णा प्रियहरू लाग्दैन प्रियहरू। उपवास प्रार्थना बस्ने मान्छे जहिले पनि ह्याप्पी, उपवास प्रार्थना बस्ने मान्छे जहिले पनि प्रियहरू खुसी, प्रियहरू खुसीको मुडमा हुनुपर्छ प्रियहरू। अनि अब तपाईहरु काम गर्नुहुन्छ, मलेसियामा कम्पनीमा काम गर्नुहुन्छ, धेरैपल्ट गाह्रो पर्छ तपाईलाई। उपवास प्रार्थना बस्ने दिनमा म तपाईलाई के प्रेरणा दिन्छु भने, लामो लामो उपवास प्रार्थना बस्नुभन्दा अगाडि तपाईले जस्तो तपाईले मानिलिनु अक्टोबरमा उपवास प्रार्थना बस्नुहुन्छ भने सेप्टेम्बरदेखि नै तपाईले प्रभु म अक्टोबरदेखि प्रार्थना गर्दैछु, मलाई तपाईले सामर्थ्य शक्ति दिनुहोस्, मलाई डिस्टर्ब नहोस् भनेर पहिलादेखि तपाईले त्यो दिनको लागि प्रार्थना गर्नुपर्ने हुन्छ प्रिय। जुन दिन तपाई उपवास प्रार्थना बस्नुहुन्छ, अब तपाई कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीमा काम गर्दाखेरि त्यस्तै किसिमको नै अब तपाई त्यहाँ जानुपर्ने हुन्छ। तर पनि कोही बेला उपवास प्रार्थना बस्नु भएको दिन चाहिँ तपाई निट एन्ड क्लिन रहनुहोस्, तपाईको ड्रेस सफा होस्, नुहाई धुवाई गर्नुहोस्, तपाईले सफा लुगा बनाउनुहोस्, तपाईले आफूलाई आफ्नो बेडहरु तपाईले सफा राख्नुहोस् तपाईले। अनि बिहानैदेखि तपाई बाइबल पढ्नुहोस्। उपवास प्रार्थना बस्नु भएको दिन चाहिँ तपाईको मनमा नकारात्मक कुराहरु आउनु नदिनुस्, तपाईले वचन मात्रै तपाईले थाहा गर्नुहोस्। उपवास प्रार्थनाको दिन प्रियहरू नकारात्मक कुरा, इभन नकारात्मक गफहरुबाट तपाई टाढो रहनुहोस्। फास्टिङ बसेको दिन उपवास प्रार्थना त बस्नु भएको छ, तर नकारात्मक गफहरु, नकारात्मक रेलाको कुराहरु, नकारात्मक वातावरणमा तपाई जानुहुन्छ भने त्यसको भ्यालु हुँदैन प्रियहरू। उपवास प्रार्थना बसेको दिन चाहिँ तपाईको माइन्ड होलियोस्, तपाईको हार्ट होलियोस्, तपाईको सोच होलियोस्, अनि तपाईको मन प्रेयर बाइबल होस्। किनकि उपवास प्रार्थनाको दिन चाहिँ बसेको दिन चाहिँ परमेश्वर बोल्नुहुन्छ धेरैपल्ट हामीसँग, मसँग धेरैपल्ट परमेश्वर बोल्नु भएको छ। फास्टिङ प्रार्थनाको दिन प्रेयर बिहानदेखि मैले सफा लुगा लगाएर बिहानदेखि म एकदमै निट एन्ड क्लिन भएर मेरो सोच केवल परमेश्वरसँग पार्दाखेरि चाहिँ फास्टिङ प्रार्थनाको दिन चाहिँ परमेश्वर मसँग धेरैपल्ट बोल्नुहुन्छ अहिले पनि है। मैले तपाईलाई बार परमेश्वर बोल्नु भएको कुराहरु भनिराखेको हुन्छु, यो गर त्यो गर, यो गर त्यो गर। धेरैले प्रश्न गर्नुहुन्छ मलाई, कसरी तपाईसँग प्रभु बोल्नुहुन्छ? मसँग बोल्नुहुन्छ प्रभु। अब कसरी बोल्नुहुन्छ? अब भिडियो खिचेर राखेको छैन मैले, तर मसँग बोल्नुहुन्छ। उपवास प्रार्थना प्राय म बस्दाखेरि प्रभु मसँग बोल्नुहुन्छ अनि म कन्सन्ट्रेसन गर्छु, म हुलमुलमा हुँदैन प्रिय, मेरो मन बाइबलमा हुन्छ, म परमेश्वरको आवाज सुन्ने प्रतीक्षामा हुन्छ प्रियहरू। परमेश्वरमा बोल्नुहुन्छ होला भनेर मेरो कन्सन्ट्रेसन हुन्छ प्रिय। फास्टिङको दिन चाहिँ मेरो मन अरू कहीँ पनि हुँदैन प्रियहरू, मेरो मोबाइलहरू बन्द हुन्छ, प्राय मेरो फेसबुक त छँदै नै छैन, प्राय म व्हाट्सएप चलाउँछु, प्रिय व्हाट्सएप प्राय चलाउँछु, फेसबुक छैन, मेरो आफ्नो युट्युब च्यानल पनि छैन। प्राय जस्तो प्रिय म उपवास प्रार्थना बस्दामा कन्सन्ट्रेसन गर्छु, परमेश्वरसँग समय व्यतीत गर्ने, परमेश्वर मसँग बोल्नु भने, अनि मसँग परमेश्वर बोलिरहनु भएको छ प्रिय। त म तपाईँलाई प्रेरणा दिइराखेको छु। त उपवास प्रार्थना बस्दाखेरि तपाईले आफूले आफूलाई ह्याप्पी, आफूले आफूलाई खुसी,
उपवास प्रार्थना बस्दाखेरि आफूले तपाईँलाई एकदमै निश्चित राख्नुहोस् अनि परमेश्वर मसँग बोलुन् भनिकन तपाईँले मृग तृष्णा राखिकन तपाईँ रहनुहोस् अनि परमेश्वरले पक्काउने तपाईँसँग परमेश्वर कुराकानी गर्नुहुन्छ, परमेश्वर तपाईँसँग बातचित गर्नुहुन्छ प्रियहरू। र अब मैले प्राय प्रियहरू आजको सेसनसम्म मैले तपाईँले हिजोदेखि युएल 1 को 12, 13, 14 पदबाट युएल 2 को 12, 13, 14 पदबाट मैले तपाईँलाई बताएँ उपवास प्रार्थना बस्नु। युएलले तिमीहरू उपवास प्रार्थना बस्छ, भेला गर मानिसहरू, बुढापाकालाई भेला गर, बालबच्चालाई भेला गर, रौ भनेर युएलले भनेको कारण चाहिँ त्यति बेला किन भन्दाखेरि चाहिँ त्यति बेला त्यो सम्पूर्ण देशमा चाहिँ 4 किसिमको सल आएको थियो। 4 किसिमको सलले चाहिँ सम्पूर्ण देशमा भएको अन्न पानी, सम्पूर्ण देशमा भएको फलहरू खाइदिएको थियो। देशमा अनिकाल आएको थियो, देशमा अनिकाल आएको थियो। पैसा थियो मान्छेको, सुन चाँदी थियो मान्छेको घरमा, रुपियाँ पैसा थियो तर रुपियाँ पैसा टोकेर भएन, सुन चाँदी टोकेर भएन प्रियहरू। मानिसहरू भोकले मरिराखेको थिए प्रियहरू। अनि मानिसहरू भोकले मर्दै गर्दाखेरि चाहिँ परमेश्वरले देख्नुभयो अब यिनीहरूले विलाप गर्नुपर्छ, यिनीहरू रुनुपर्छ। अनि युएल अगमवक्ता मार्फत चाहिँ मानिसहरूलाई उपवास प्रार्थना बस्नु भनेर प्रियहरू अगमबानी आएको थियो प्रियहरू। अब यो कोभिड-19 ले गर्दा नेपाल, इन्डिया धेरै जग्गा विश्वमा अब प्रियहरू अनिकाल सुरु हुन्छ। हिजो म एउटा दोकानमा गएँ, नर्मली सधैँ 200 रुपियाँको प्रियहरू त्यो अङ्गुर हो, 200 रुपियाँको अङ्गुर हो है। हिजोको दिन मात्रै म गएको, 200 को त्यो अङ्गुरको दाम। मलाई अङ्गुर खानु मन लागेर गएँ, यो अङ्गुरको दाम कितना है भैया भनेको 500 भन्यो होला। 500 रुपियाँ है भने कहाँ अङ्गुर है ना, अङ्गुर तो यहाँ का है, महँगा हो गया। मैंने आप ही खाइए अङ्गुर, मैं नहीं खाना है अङ्गुर, आप ही खाइए। मैले प्रियहरू 200 रुपियाँको अङ्गुरलाई मैले कसरी 500 रुपियाँ हाल्नु, मैले ल्याइन प्रियहरू त्यो अङ्गुरलाई। अब यस्तो महँगा 60, 70, 80 रुपियाँसम्ममा पोल्ट्रीको कुखुरा थियो प्रियहरू इन्डियामा है। इन्डियामा पोल्ट्री कुखुरा 80, 90 सम्म, बेसी भनेको 120 सम्म थियो पोल्ट्रीको कुखुरा। अहिले म तपाईँलाई बताऊँ, इन्डियामा अहिले राइट नाउ सिलगढीमा 280 रुपियाँ किलो भयो पोल्ट्री कुखुरा। नेपालमा कति भयो होला? ल अब अनिकाल सुरु हुँदैछ प्रियहरू। अब डरलाग्दो अब फेमिन सुरु हुँदैछ अब प्रियहरू, एकदमै बेसी अब अनिकाल सुरु हुँदैछ प्रियहरू। अब आउँदैछ आउँदो दिनहरूमा, अब बिस्तारै मात्रामा आउँदैछ। त्यसले गर्दाखेरि अब हामीले रोएर प्रार्थना गर्नुपर्ने कुराहरू हुन्छ। अब प्रियहरू धेरैजना मानिसहरूको नोकरी गइराखेको छ, धेरैजना मानिसहरूको समस्या आइराखेको छ प्रियहरू। अझै हिजोको न्युजमा आएको छ इन्डियामा यो कोभिड-19 और कितना साल तक जाएगा, कितना साल तक ये कोभिड-19 रहेगा, हमारे बीच में रहेगा भनेर भनिराखेको छ। यसले अब धेरैजनाको जीवनलाई बर्बाद गरिराखेको बेला अब तपाईँ र मैले रोएर प्रार्थना गर्नु। ल अब 5 मिनट ल। र प्रियहरू अब हामी ज्वारबारमा त्यसै तपाईहरु धेरै प्रार्थना गर्नुहुन्छ। आउँदो दिनहरुमा अब समयहरु निकालेर होल कङ्ग्रिगेसनले अब उपवास प्रार्थनाहरु बसेर अब अनिकालको विरुद्धमा, फेमिनको विरुद्धमा, यो मृत्युको विरुद्धमा पनि अझै हामी विलाप गर्दै जाउँ, प्रार्थना गर्दै जाउँ। तपाई प्रत्येक बेलुका उपवास प्रार्थना बसेर बेलुका प्रार्थना गर्नुहुन्छ, अझै प्रार्थना गर्दै जाउँ भनेर म तपाईलाई प्रेरणा दिन चाहन्छु। तपाईको प्रार्थनाले विश्वमा पक्काउने यसको प्रभाव पर्नेछ। अनि अब उपवास प्रार्थना हामी घोषणा गरौँ। 3 दिनको, 7 दिनको, 21 दिनको, 14 दिनको हामी उपवास प्रार्थना हामी घोषणा गरौँ। हुन सक्छ आउँदो दिनमा तपाईले आफ्नो तपाईको युट्युब च्यानलहरु छ, तपाईको क्याल्भरी सिटी चर्चको तपाईहरुको आफ्नै तपाईको च्यानलहरु पनि तपाईको छ त्यहाँ। तपाईले आउँदो दिनमा हुन सक्छ आउँदो दिनमा हामी क्याल्भरी सिटी चर्चले 40 दिन होल क्याल्भरी सिटी चर्चले फास्टिङ घोषणा गरेको छौं। हामीले भनेर तपाईले च्यानलतिर निकाल्नु भने विश्वमा यसको इफेक्ट पर्छ आउँदो दिनमा। ताकि मलेसिया टिभीले चाहिँ 40 दिन फास्टिङ उपवास प्रार्थना घोषणा गरेको छ अरे, 21 दिनसम्म होल मण्डलीले उपवास प्रार्थना घोषणा गरेको छ भनेर विश्वको मानिसले जब सुन्यो भने त्यो पनि तपाईहरुबाट सर्दै जान्छ अरु जग्गातिर। हालेलुया। अरु देशले सिक्दै जान्छ, आउँदो दिनमा अरु देशले पनि कपी गर्दै जान्छ। आउँदो दिनमा तपाईले च्यानल मार्फत हामीले 21 दिन घोषणा गर्यौं, हामीले 40 दिन घोषणा गर्यौं, हामीले 50 दिन घोषणा गर्यौं। होल कङ्ग्रिगेसनले, खाली 10-12 जनाले मात्र होइन। अब यस्तो दिन आएको छ को उपवास प्रार्थना बस्ने होइन। अब प्रियहरू अब यस्तो दिन आएको छैन। अब उपवास प्रार्थना म अब घोषणा गर्दैछु। म सिनियर पास्टर बोल्दैछु। हाम्रो क्याल्भरी सिटी चर्चमा कसैले अब भात 40 दिन खाँदैन भनेर अब यस्तो दिन आउँदैछ। अब त्यस्तो दिन आयो। अब हालेलुया।
अब आयो त्यस्तो दिन प्रियहरू। अब हाम्रो सिलगढीमा अब हामीले पनि घोषणा गर्ने बेला भएको छ। सिलगढी हिमाली सालोम चर्च मेरो लो ब्याट्री हुँदो रहेछ, म सक्न आँटेँ अब है, मेरो ब्याट्री आँटे छ। र अब यो दिन आएको छ, सारा हिमाली सालोम चर्च बाहुवासा मण्डली अब 40 दिन भात पाक्नेवाला छैन सिलगढीमा भनेर अब मैले पनि भन्ने बेला आएको छ। अब त्यो दिनहरू आउँदैछ प्रेयर। अब त्यसको लागि पनि अब हामी तयार हुनुपर्छ। हाम्रै प्रार्थनाले प्रेयर, हाम्रै उपवास प्रार्थनाले विश्वमा प्रेयर यो अनिकाल रोकेर जान्छ अनि भूतात्मा हटेर जान्छ अनि आश्चर्य कर्महरू हुन्छ हाम्रो जीवनबाट र मानिसहरूले प्रभुको पक्का पनि महिमा देख्नेछन्। र मैले साधारण कुराहरू हिजोदेखि तपाईँको अगाडि राखेँ। उपवास प्रार्थनाले चाहिँ विश्वमा भएको यो मृत्युको आत्मा नष्ट भएर जानेछ अनि प्रभुको महिमा हुनेछ। उपवास प्रार्थनाले तपाईँको जीवनमा चङ्गाई ल्याउनेछ, छुटकारा ल्याउनेछ। उपवास प्रार्थना तपाईँको जीवनमा हिलिङ ल्याउनेछ। उपवास प्रार्थनाले तपाईँको जीवनमा ठुलो ठुलो काम हुनेछ प्रियहरू। उपवास प्रार्थनाले आश्चर्य कर्म हुनेछ अनि मानिसले प्रभु यीशु मसीहलाई पक्का पनि विश्वास गर्नेछन्। उपवास प्रार्थना तपाईँको जीवनमा कैयौँ रोकेको कामहरू, कैयौँ अड्केको कामहरू उपवास प्रार्थनाले बनिनेछ। जसरी दानियललाई बेहोस भएको अवस्थामा उपवास प्रार्थनाको उत्तर लिएर ग्याब्रिएल दूत आउनुभयो माईको दूतको सारामा, त्यसरी नै तपाईँलाई हल्झाउने, तपाईँलाई डिस्टर्ब गर्ने, मलाई डिस्टर्ब गर्ने शैतानलाई जितेर तपाईँ र मेरो अगाडि ग्याब्रिएल दूत, तपाईँ र मेरो अगाडि माईको दूतहरू प्रियहरू आउनु सक्छ प्रार्थनाको उत्तर लिएर स्वर्गबाट। यो अपेक्षा पक्का पनि हामी गर्नेछौँ। र मैले त्यस्तो कुनै गहिर कुराहरू लिएन, मलाई प्रभुले यही नै कुरा राख्नु लाउनु भयो। आजसम्म भोलि म सायद अर्कै विषयमा बोल्छु 2 सेसन। र अहिले परमेश्वरले तपाईँलाई आशिष दिएका हुन् र मेरो हातमा समय पनि सकिसकेको छ र म मेरो आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।